नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म उषा काफले। सुरुमा हेडलाइन्स। मन्त्री हेरफेरका लागि गरेको सिफारिस व्यवस्था गरेको भन्दै एकीकृत समाजवादी प्रधानमन्त्रीसँग रुष्ट। अब निर्णायक प्रश्न सोध्ने। सरकारको निर्णयमाथि सर्वोच्च अदालतको अर्को अंकुश। क्रसर उद्योगको मापदण्ड संशोधन नगर्न अल्पकालीन अन्तरिम आदेश। एलपी ग्यासको आयात उच्च रूपमा बढेको आयल निगमको भनाई। विद्युतीय ऊर्जालाई प्राथमिकता दिन संसदीय समितिको निर्देशन। अफगानिस्तानमा भूकम्पमा परि कम्तीमा 920 जनाको मृत्यु। बंगलादेशको बाढीमा 32 जनाले ज्यान गुमाए। र एन्फाका नवनिर्वाचित अध्यक्ष नेङवाङले ग्रहण गरे कार्यभार। अनियमितताको छानबिन र खेलाडी विवाद सुल्झाउने चुनौती। गत 22 जेठमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल स्वयं उपस्थिति बैठकको निर्णयले सरकारमा सहभागी 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गर्यो। तर 18 दिन बितिसक्दा समेत पनि प्रधानमन्त्री देउवाले यो निर्णय कार्यान्वयन गर्नुभएको छैन। अति भएपछि पार्टीले मन्त्री परिवर्तनमा भएको ढिलाइबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोध्ने निर्णय नै गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई परिवर्तन गर्ने विषयमा भइरहेको ढिलाइबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई सोध्ने निर्णय गरेको छ। बुधबार बसेको सचिवालय बैठकले त्यस्तो निर्णय गरेको हो। त्यस्तै बैठकले तुरुन्तै पोलिट ब्युरो बैठक, केन्द्रीय समितिको बैठक, केन्द्रीय परिषदको बैठक बोलाउने विषयमा छलफल गरेको छ। नेकपा एकीकृत समाजवादीले 22 जेष्ठमै सरकारमा सहभागी 4 मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गरेको थियो। तर बुधबार 18 दिन बितिसक्दा पनि न बहालवाला मन्त्री फिर्ता भएका छन्, न सिफारिसमा परेका नेताहरूले मन्त्रीको जिम्मेवारी नै पाएका छन्। सिफारिसमा परेका 4 नेताहरू जो नयाँ लुगा सिलाएर शपथ खान तयारी अवस्थामा रहेका थिए, उनीहरू अलपत्र परेका छन्। निर्णय कार्यान्वयन नभएपछि सम्मानित नेता झलनाथ खनालले बेला बेला भडास पोख्ने गरेका छन्। त्यसो त प्रधानमन्त्री देउवाले नेकपा एकीकृत समाजवादीको आधिकारिक निर्णय कार्यान्वयन नगरिदिएपछि आफूहरूको अपमान भएको पार्टीले ठानेको छ भने नेताहरूलाई नैतिक दबाब बढाइदिएको छ। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै ताकतले गर्ने कुरा होइन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुधबार नै मन्त्री हेरफेर ढिलाइबारे प्रधानमन्त्री देउवासँग सोध्न बालुवाटार पनि गए, जसको जानकारी सम्मानित नेता झलनाथ खनालले दिएका थिए। तिनै खनालले संघीय निर्वाचनमा गठबन्धन आवश्यक नरहेको पनि बताएका छन्। घुमौरो भाषामा उनले आफ्नो पार्टीसँग 20 लाख भन्दा बढी मत रहेको र गठबन्धनमा अपमान हुँदा उक्त मत प्राप्त गर्न नसकिने बताएका हुन्। अहिले हामीले 9 लाख जो हुन्छौँ नि, 9 लाख होइन, हामी 20 लाख भन्दा बढी मत छ हाम्रो। हेर्नुहोस्, त्यो 20 लाख भन्दा मत हामीले सङ्कलन गर्न सकेन। यसमा हाम्रा पनि केही त्रुटि कमजोरीहरू रहे र त्यो गठबन्धन जुन हो, त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। नेकपा एकीकृत समाजवादीद्वारा जननिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा सम्बोधन गर्दै उनले आफूसँग पर्याप्त मत हुँदा हुँदै मत नआउनुको पछाडि केही आफ्ना कमी कमजोरी भए पनि बढी चाहिँ गठबन्धन दलको अपमानले कम मत प्राप्त गरेको जिकिर सम्मानित नेताले गरेका छन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
नेपालमा वैकल्पिक राजनैतिक शक्ति यसअघि पटक पटक नउदाएका होइनन्, तर ठोस रूपमा वैकल्पिक शक्तिको निर्माण भने हुन सकेको छैन। जनतामा दलप्रतिको विश्वास गुमेकै बेला अहिले नयाँ दल खोल्ने लहर नै सुरु भएको छ, जसले आगामी संघ र प्रदेशको चुनावमा स्थापित दललाई चुनौती दिन सक्ने विश्लेषक बताउँछन्। मंगलबार मात्रै पूर्व सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामको दल घोषणा गरे। सञ्चारकर्मबाट राजनीतिमा प्रवेश गरेका लामिछानेले अहिलेका राजनीतिक दलले देशको विकास गर्न नसक्ने भन्दै नयाँ दल खडा गर्नु परेको बताएका छन्। यसअघि पनि लामो समय पत्रकारितामा बिताएका रविन्द्र मिश्रले समेत दल बनाएका थिए, तर केही समय अघि सम्पन्न स्थानीय तहको चुनावमा भने अपेक्षित परिणाम ल्याउन सकेनन्। यसरी हेर्दा नेपालमा वैकल्पिक राजनीति शक्तिको उदय यसअघि पनि भएको थियो, तर ठोस रूपमा वैकल्पिक शक्तिको निर्माण भने हुन सकेको छैन। 2062-63 को दोस्रो जनआन्दोलनपछि देश नयाँ चरणमा प्रवेश गरेको भए पनि स्थापित राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। केही समय अघि सम्पन्न स्थानीय तहको चुनावमा काठमाडौँ सहितका केही स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारको जितलाई राजनीतिक दलप्रतिको वितृष्णाको रूपमा समेत लिन थालिएको छ। यस्तोमा नयाँ खुल्न लागेका र खुलेका दलले आगामी संघ र प्रदेशको चुनावमा पुराना दलहरूलाई चुनौती दिन सक्ने विश्लेषकहरू बताउँछन्। अब यो आसन्न निर्वाचनमा चाहिँ एउटा धेरै सङ्ख्यामा पुरै अब सत्ता नै कब्जा गर्छ जस्तो त अहिले मलाई लाग्दैन, तर यसले केही प्रदेशहरूमा चाहिँ यसले सरकारै बनाउने अवस्था चाहिँ मैले देखेको छु। केही प्रदेशमा, उदाहरणको लागि बागमती प्रदेशमा हैन, र सङ्घीय संसदमा यसको चाहिँ बलियो उपस्थिति चाहिँ हुन्छ, त्यो उपस्थिति हुन्छ र यसले चाहिँ अब पुराना दलका ती जो चाहिँ 30औं वर्षदेखि चाहिँ उनीहरूले चाहिँ त्यहाँ संसदमा चाहिँ प्रतिनिधित्व गरिरहेका छन् उनीहरूलाई चाहिँ कडा चुनौती, कडा टक्कर चाहिँ दिन्छ। त्यसो त पछिल्लो समय वैकल्पिक राजनीति शक्ति बन्ने भन्दै उदाएका उज्जवल थापा नेतृत्वको विवेकशील पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीभित्रको विवाद पुराना राजनीतिक दलकै जस्तो देखियो, जसका कारण नयाँ बन्न लागेका दल समेत सचेत हुनुपर्ने विज्ञहरूको भनाइ छ। नेपाली जनताका मनमा रहेका कुराहरूलाई कतिको उजागर गर्छ, नेपाली मनलाई कतिको जित्न सक्छ, नेपालको चाहिँ जुन मान प्रतिष्ठा यसले कतिको चाहिँ यसले चाहिँ स्थापित गर्न सक्छ, त्यो उसले अब काम गर्दै गएपछि देखिने कुराहरू हो। बोलिरहनु परेन नि त, त्यो चाहिँ काम गर्दै जान देखिने कुरा भएको हुनाले अब त्यसमा अगाडि बढ्दै गएपछि चाहिँ त्यो सफल हुँदै जान्छ। होइन अब कुनै उत्तेजनामा बकिँदै गयो, अब तात्कालीन एउटा लाभमा बगिँदै गयो, अथवा कुनै विदेशी शक्तिको स्वार्थको एउटा चाहिँ गोटी बन्यो भने त यो पनि फेल हुन्छ। त्यसकारण होस गर्नुपर्ने चाहिँ अहिलेको नयाँ दलले अथवा वैकल्पिक राजनीति गर्नेहरूले चाहिँ विदेशी स्वार्थ समूहको गोटी चाहिँ बन्नु भएन, विदेशी एजेन्डा यहाँ समात्नु भएन। अहिलेका स्थापित राजनीतिक दलहरूले जनअपेक्षा अनुसार काम नगरेको भन्दै आलोचनाका बीच उदाएका दलले उनीहरूलाई पछ्याउन सक्ने चिन्ता भने अझै कायमै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। गत वैशाखमा सम्पन्न स्थानीय चुनावले स्वतन्त्र उम्मेद्वार प्रति सर्वसाधारणको आकर्षण बढेको देखायो। यसैबाट उत्साहित भएर होला स्वतन्त्र र वैकल्पिक शक्ति धमाधम उदाउन थालेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, स्वतन्त्र उम्मेद्वार प्रतिको आकर्षणलाई ठूला दलहरूले कसरी लिनुपर्छ? बिकज उनीहरूकै कारणले त स्वतन्त्र क्यान्डिडेटहरू आयो होइन, बालेन जित्यो, अहिले रवि आउँदैछ, कारण त तिनीहरू हो नि त होइन। जे भएन राम्रै भइरहेको छ, उनीहरूले त पोजिटिभ लिनुपर्छ। उनीहरू त फेलर भइसक्यो नि त, फेलर भएको कारणले त स्वतन्त्र आएको र हामीले पनि सपोर्ट गर्दैछौँ। अब हेर्नुहोस् है त, अब स्वतन्त्रको उदय हुँदैछ। अब रविजीले हुन त अब रविजीले पार्टी खोल्नुभयो, स्वतन्त्र भनेर पार्टीको नाम राखिदिनु भएको छ, तर त्यसमा चाहिँ अब रिजन त अझ अवश्य पनि छ होइन। उहाँ एक्लै जितेर पनि एक्लै भन्दा पनि पार्टी त चाहिन्छ नि। एकदम चिर प्रतिद्वन्दीमै गर्नुपर्छ, किनकि अब सबैजना अब देशको ऊ देखेर सबै ऊ भइसक्यो नि त, मतलब अब सबैजना दिक्क भइसक्यो पक्कै। सो अब यसलाई सबैले अब गतमै देख्यौँ हामीले बालेनमा कति धेरै अब एक्सपेक्ट गरे भन्दा धेरै नै आयो नि त। सो त्यही अनुसार अब एकदम होसियार नै रहनुपर्छ लाग्छ मलाई चाहिँ। अब सबैजना स्वतन्त्रको लहर छ रहेछ अहिले। एक्चुअली हामीलाई त अब राजनीति कुरा त थाहा छैन, तर पुरानो राजनीतिहरू चाहिँ अलिकता रिमुभ गरेकै ठिक हुन्छ जस्तो लाग्छ होइन। र अहिलेको नयाँ एक्जिक्युटिभ पर्सनहरू पढे लेखेका छन्, नयाँ आधुनिक तरिकाबाट छ। अब त्यही 10 वर्ष 20 वर्ष जेलमा बसेर कटाएको त्यो खालको भन्दाखेरि अलिकता पढे लेखेको मान्छेहरू आयो भने केही हुन्छ कि भन्ने सोचेको छौँ।
पुराना राजनीतिक पार्टीहरू होइन त्यहाँका नेताहरूले चाहिँ के गरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो उनीहरूले चाहिँ काम दिइरहेको छैन क्या। जस्तो हामीले जनताले चाहिने के हो त भन्दाखेरि डेभलपमेन्ट हो। उनीहरूलाई हामीले के को लागि चुनेको त होइन, जनताको दुःखहरू बुझ्नलाई हो। त्यो कुरा बुझ्नेन्, त्यसको लागि चाहिँ जनता नै उर्लिनु पऱ्यो कि। यो कुराहरू चाहिँ अब नेताहरूले पार्टीहरूले रियलाइज गर्नु पऱ्यो कि। अहिले आएको जुन उनीहरूले गर्न नसकेका कारणले गर्दा होइन दलहरूसँग जुन मान्छेले एक्सपेक्टेसन गरिरहेको थियो नि त्यो एक्सपेक्टेसन पुरा नभएका कारणले गर्दा नयाँ मान्छेहरू आइरहेका हुन् होइन। स्वतन्त्र उम्मेदवारको एउटा लहर चलेको छ, त्यसमा पनि नयाँ दलहरू पनि उठिरहेका छन्। त्यसले गर्दा उनीहरू चाहिँ हामीमा के कमजोरी छ, अब यो सच्याउनुपर्छ भन्ने हिसाबले हेर्नुपर्छ होला जस्तो लाग्छ। राजनीतिको बारेमा खासै आइडिया छैन मलाई चाहिँ होइन, त्यही भएर सरी होइन। बालेन शाहले जित्यो, त्यही तरिकाले जित्ने कोसिस हो। अब तिनीहरूको चाहिँ ब्याकग्राउन्ड कस्तो हुन्छ, उनीहरूले चाहिँ आफ्नो चाहिँ स्तर कसरी डेभलप गर्छन् त्यसमा भर पर्छ। पुरानो दलले भन्दा अहिले नयाँ आएको पार्टीले अब विशेष फोकस दिनु पऱ्यो के गर्छ कि भन्ने युवा पुस्तालाई। पहिलेको युवा पुस्ताले पनि जोड दिनु पऱ्यो अहिलेको नयाँ पुस्तालाई। म त स्वतन्त्रलाई त मान्छु होइन, तर अहिले बाले आउनु भएको छ। अब रवि लामिछानेको बारेमा त ऊ पत्रकार मात्रै हुनुहुन्छ, मलाई त्यति थाहा छैन होइन। अब मैले चाहिँ स्वतन्त्र भनेपछि चाहिँ म चाहिँ मान्छु उहाँलाई। सर्वोच्च अदालतले क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। वातावरण कानुन समाजले दायर गरेको रिटमा आज सुनवाई गर्दै न्यायाधीश टङ्क बहादुर मोक्तानको इजलासले सरकारले हालै गरेको ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले मापदण्ड संशोधन गरी घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको थियो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। सांसदहरूले जबरजस्ती करणीको घटनामा कडाभन्दा कडा कानून बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदले बलात्कारको घटना बढिरहेको र पीडितले न्याय नपाउने गरेको भन्दै कडाभन्दा कडा कानूनी व्यवस्था हुनुपर्ने बताएका हुन्। माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरको बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने बताउनु भयो। माओवादी केन्द्रकी सांसद रेखा शर्माले बलात्कारको घटनामा मिलापत्र गराउनु आपत्तिजनक भन्दै मिलापत्र गराउनेलाई पनि सजायको दायरामा ल्याउनुपर्ने बताउनु भयो। उहाँले बलात्कार पीडित नाबालिकाको हकमा 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म उजुरी दिन सकिने व्यवस्था गर्नुपर्ने बताउनु भयो। नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले बलात्कारको घटनामा उजुरी लिन हदम्याद राख्नु नहुने बताउनु भयो। हदम्याद राख्दा अपराधी एउटा घटनाबाट उम्कना साथ अर्को घटनामा संलग्न हुने उहाँको तर्क छ। नेपाली कांग्रेसकी सांसद डेला संग्रौलाले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानूनी व्यवस्थाको समय सीमा अपर्याप्त रहेको बताउनु भयो। नेपाली कांग्रेसकी सांसद रंगमती शाहीले बलात्कारको घटनामा पीडित बालिकाले लामो समयसम्म घटना सार्वजनिक गर्न नसक्ने भन्दै उनीहरूका लागि उजुरी गर्न लामो समय राख्नुपर्ने बताउनु भयो। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्न थालेका छन्। संक्रमणको आशंकामा अस्पतालमा भर्ना हुने बिरामीको दर पनि बढ्दो छ। चिकित्सकले जोखिम फैलन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। तर स्वास्थ्य सतर्कतालाई लिएर गम्भीर हुनुपर्नेमा जनस्तरमा भने हेलसक्राइ बढेको छ। काठमाडौँ उपत्यकामा हालसम्म 4 जनामा हैजा पुष्टि भइसकेको छ। संक्रमणको आशंकामा अस्पताल भर्ना हुनेको संख्या बढ्दो छ। हैजा पुष्टि भइसकेका र संक्रमणको आशंका गरिएका सबैको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। पुष्टि भएकाहरूलाई सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यो त झाडापखाला नै हो र उहाँहरूको राम्रो सफल उपचार पनि भइसकेको छ। हाम्रो मुख्य उद्देश्य के हुनुपर्छ भन्दाखेरि चाहिँ हैजा अब कडा खालको एउटा झाडापखाला गराउने संक्रमण भएको हुनाले चाहिँ थप यो अघि मैले भनिहालेँ फैलिरहेको होला, कतै खानेकुरा र पानी नहो स्रोत होइन, त्यो कारणले फैलिरहेको होला। यसको लागि चाहिँ तपाईँ हामी अहिले नै विशेष सतर्कता अपनाउँ भन्ने हो। र कतिपय मान्छेहरूले चाहिँ घरमा होइन यो अलिकति हल्का ज्वरो यो पखाला लागेको त हो,
हेरौँ, भरेसम्म हेरौँ, भोलि हेरौँ भनेर यदि केही गरी चाहिँ हैजा यदि कडा खालको हैजा रहेछ र त्यसलाई व्यवस्था गरे भने चाहिँ ऊ सिकिस्त हुने सम्भावना चाहिँ बढेर जान्छ। उपत्यकामा हैजा फैलिसकेको आशंका गरिएको छ। बिरामीको लक्षण हेर्दा 2-4 दिनमै प्रकोप बढ्न सक्ने आधारहरू देखिएको चिकित्सकहरू बताउँछन्। सुरुमा पखालाको लक्षण देखिएपछि पुरै अशक्त भएर बिरामीहरू अस्पताल आइरहेका कारण हैजाको जोखिम बढेको चिकित्सकको आशंका छ। हैजाको जोखिम अहिले सुरुवाती चरणमा छ। तत्काल महामारीको सम्भावना नरहे पनि उपत्यकावासीको हेलचेक नै गर्ने बानीमा सुधार आउन नसके यसले भयावह स्थिति आउन सक्ने चिकित्सकको चेतावनी छ। हैजा भिब्रियो कलेरी ब्याक्टेरियाको संक्रमणबाट लाग्ने रोग हो। ब्याक्टेरिया संक्रमित दूषित खाना वा पानी पिउँदा हैजा लाग्ने गर्दछ। महामारीको समयमा भने हैजा संक्रमित व्यक्तिको दिशाबाट फैलिन्छ। संक्रमण भएको 24 घण्टादेखि 5 दिनसम्ममा यसको लक्षण देखिन सुरु हुन्छ। हैजा अब भिब्रियो कलेरा भन्ने नामक ब्याक्टेरियाको कारणले हुने एउटा संक्रामक रोग हो र यो संक्रमण चाहिँ धन्नै अब 12 घण्टादेखि 5 दिनसम्ममा लक्षणहरू देखिन सुरु हुन्छ संक्रमण भएको र लक्षणमा चाहिँ एकदम सजिलोसँग चिन्ने एउटा 1-2वटा पोइन्ट छ। त्यो चाहिँ चौलानी पानी जस्तो निरन्तर दिशा हुनु हो। अर्थात् कतिपयलाई मैले यसरी पनि भनेको चामलको जुन माड हामीले निकाल्छौँ पानी त्यो जुन माडबाट निक्लिने जुन झोल पदार्थ छ त्यो जस्तो देखिन्छ भनौँ। अर्को चाहिँ अब एकदम बान्ताहरू भइराख्ने अनि पेट खुट्टाको मांसपेशीहरू बाउडिने लगायत अरू समस्याहरू जुन अरू झाडापखाला अरू संक्रमणको कारणले हुने झाडापखालामा जुन हामीले भन्ने गर्छौँ त्यो सबै त्यसमा हुन्छ। काठमाडौँ उपत्यकामा यसअघि पनि हैजाका बिरामी भेटिँदै आएका छन्। बढ्दो जनसङ्ख्या र जनघनत्वका कारण उपत्यकामा यसको प्रकोपको जोखिम बढ्दो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, काठमाडौँ। स्वास्थ्य बीमा बोर्डले रकम भुक्तानी नगरेको भन्दै कार्यक्रम नै स्थगित गर्ने सूचना अस्पतालहरूले निकाल्न थालेका छन्। हाल बोर्डमा करिब 450वटा सेवा प्रदायक संस्थाहरू सूचीकृत छन्। तीमध्ये अधिकांश अस्पतालले रकम नपाएको भन्दै स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने चेतावनी दिएका हुन्। उनीहरूले अस्पताललाई भुक्तानी गर्नुपर्ने रकम हालसम्म पनि भुक्तानी नभएको भन्दै कार्यक्रम स्थगन गर्नुपर्ने जनाएका छन्। पूर्वी मोरङमा सञ्चालित नोबेल मेडिकल कलेज र बीएमसी मेडिकल कलेजले आगामी 20 गतेदेखि बिरामी नजास्ने भन्दै घुर्की लगाएका छन्। सरकारले स्वास्थ्य बीमा बापतको करोडौं रकम नदिएको भन्दै बीमा मार्फत उपचार गर्न रिफर लिएर आएका बिरामीहरूको उपचार नगर्ने भन्दै दुवै मेडिकल कलेजले घुर्की लगाएका हुन्। त्यसो त सरकारले गएको कार्तिक मङ्सिरपछिदेखि बीमा बापतको रकम भुक्तानी नगरेको उनीहरूको दुखेसो छ। त्यो रकम बढेर अर्बौं पुगेको र रकम नपाएसम्म उपचार नगर्ने उनीहरूले जिकिर गरेका हुन्। नोबेलको मात्र सरकारले तिर्नुपर्ने दायित्व रकम 54 करोड बढी र बीएमसीको 45 करोड माथि रहेको उनीहरूको गुनासो छ। स्वास्थ्य बीमा बोर्डसँग पटक पटक रकम भुक्तानीका लागि ताकेता गर्दा झुलाउने गरेको र त्यही भएर सेवा नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको उनीहरूले बताएका छन्। टिचिङ सरकारको टिचिङ हस्पिटलले 8 करोड पुग्दा बन्द गर्ने भयो। त्यसलाई त सरकारले तलब खुवाउँछ, जम्मै थोक सरकारले खुवाउँछ हो। धरानको सरकारले दिन्छ, धरानको सरकारले बन्द गर्ने भयो। अनि हामी चाहिँ कहाँ खाउँ भन्नुहोस् त? बिरामी कसरी जान्छ त? पैसा तिर्नेले जान्छ, बिमाको जाँदैन। बिमा सेवा बन्द नि अरू त कहाँ बन्द हुन्छ त? सरकारले स्वास्थ्यमा जुन काम गरिरहेछ नि, जुन पैसा निकासा गरिरहेछ नि, मैले भने त मेची अञ्चलमा मलाई सालको 3 अरब देऊ न। मेची अञ्चलको 32 लाख जनता छन्, ल्याएर उपचार गरेर घरमा पुर्याइदिने काम मेरो। दुवै मेडिकल कलेजले संयुक्त रूपमा बुधबार पत्रकार सम्मेलन गर्दै सरकारबाट अर्बौं रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको दावी गरेका हुन्। यता त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले बीमा बोर्डले नियमित उपचार खर्च नदिँदा यही असार 15 गतेबाट स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने घोषणा यसअघि नै गरिसकेको छ। धुलीखेल अस्पताल, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि बीमा बोर्डबाट करोड रुपैयाँ भन्दा बढी रकम लिनुपर्ने भएकाले सेवा बन्द गर्नुपर्ने अवस्था आएको जनाएको छ। सरकारले केही वर्ष अघिदेखि ल्याएको दूरगामी महत्त्वको स्वास्थ्य बीमा कार्यक्रम फितलो व्यवस्थापनका कारण बिरामी परेको छ भन्दा फरक पर्दैन। कार्यान्वयनमा समस्या भएका कारण अस्पतालहरूले स्वास्थ्य बीमा सम्बन्धी सेवा बन्दको घोषणा गर्नुले राज्यलाई थप चुनौती थपेको छ। तर यता बोर्ड भने आरोप लगाए जस्तो अवस्था नरहेको जिकिर गर्छ। अब लास्ट टाइम चाहिँ हामीले उहाँहरूलाई
वैशाखमा बिल दिएका हौँ, वैशाखको 27 गते इम्प्लिमेन्ट गरेका छौँ। अब त्यो दाबीहरू जति छन् त्यसको परीक्षण गरेर अनि बिस्तारै पेमेन्ट गर्ने, सिधै उहाँहरूले क्लेम गर्ने बित्तिकै त्यसलाई के अरे 100% तुरुन्तै पठाउने कुरो त होइन। खर्च देखिन्छ हाम्रो दर रेट र हाम्रो प्याकेज अनुसारको परीक्षण गरेर अनि फाइनल गरेर दिने हो होइन। अब त्यो हामी गरिरहेको प्रक्रियामा छ। असारमा नि हामी बजेट विकास गरेर दिने प्रक्रियामा छौँ। बजेट नभएको भन्ने कुरो उहाँले भन्नुहुन्छ। बजेट चाहिँ लास्ट टाइम वैशाखको 26 गते, वैशाखको 27 गते गएको थियो त्यसै उहाँहरूलाई। हाल स्वास्थ्य सेवा दिने अस्पताल करिब 450वटा छन्। ती अस्पतालहरूबाट दैनिक करिब 25,000 बिरामीले बिमा मार्फत सेवा लिइरहेका छन्। अस्पतालहरूले सेवा बन्द गर्दा ती तमाम बिमितलाई मर्का पर्ने पक्का छ। त्यसो त सरकारले 5 वर्ष अघि सर्वसाधारणलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यसहित स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको थियो। यस योजना अन्तर्गत एउटा परिवारले 3,500 रुपैयाँको स्वास्थ्य बिमा गरेपछि उक्त परिवारको 5 जना सदस्यको बिमा हुने व्यवस्था छ। हाल देशभरका 72 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा छन्, तर अस्पताल र बोर्डको टसलले आम नागरिकलाई शास्ति भोग्नुपर्ने देखिएको छ। सरकारको गैर जिम्मेवारीपन र बोर्डको लाचारीपनले अझै कतिन्जेल नागरिकले शास्ति भोग्नुपर्ने हो त्यो भने टुङ्गो छैन। क्यामेरामा राजु थापाका साथमा काठमाडौँबाट विकास आचार्यको रिपोर्ट। अब पालो इकोनोमिक न्यूजको। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आजको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरणहरूको प्रयोगलाई प्रोत्साहन गर्ने गरी आवश्यक नीतिगत प्रबन्ध गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई समिति निर्देशन दिएको हो। बैठकले वर्तमान अवस्थामा खनिज इन्धनमा बढ्दै गएको उच्च मूल्यका कारण सर्वसाधारणको जीविकोपार्जनमा ठूलो प्रभाव पारेको तथा समग्रमा मुलुकको अर्थतन्त्रमा पनि दीर्घकालीन असर पर्ने भएकाले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। समितिले खनिज इन्धन प्रतिस्थापन गर्ने वैकल्पिक ऊर्जाबारे ऊर्जा विज्ञ सुमन बस्नेतसँग छलफल गरेको हो। छलफलमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी, विद्युत नियमन आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी लगायत उपस्थिति हुनुहुन्थ्यो। अब पालो इन्टरनेशनल न्यूजको। अफगानिस्तानमा बुधबार गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 920 पुगेको छ। उद्धार कार्य अहिले पनि जारी रहेकाले मृतकको संख्या अझै बढ्ने अनुमान छ। तालिबानका नेता हिब्तुल्लाह अन्सुक दाचले ग्रामीण इलाका अझै पनि उद्धारकर्ता पुग्न नसकेकाले मृतक तथा घाइतेको संख्या बढ्ने बताएका छन्। उनका अनुसार अहिलेसम्म 600 बढी घाइतेलाई उपचारका लागि अस्पतालहरूमा भर्ना गरिएको छ। अफगानिस्तानको खोस्त शहरभन्दा करिब 44 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको धक्का पाकिस्तान र भारतमा समेत महसुस भएको थियो। भूकम्पबाट पूर्वी प्रान्त उपत्यका सबैभन्दा धेरै प्रभावित छन्। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाका नवनियुक्त अध्यक्ष पंकज विक्रम नेङवाङले पदभार ग्रहण गर्नुभएको छ। ललितपुरको साधोबाटो स्थित
एन्फा कम्प्लेक्समा पद तथा गोपनीयताको शपथ लिएसँगै नेङवाङले कार्यभार ग्रहण गरेका हुन्। एन्फाको निर्वाचन समितिले पंकज विक्रम नेङवाङसहित पदाधिकारीलाई शपथ खुवाएको हो। सोमबार भएको निर्वाचनमा अध्यक्षमा नेङवाङ, वरिष्ठ उपाध्यक्षमा बेरबहादुर खड्का, उपाध्यक्षहरूमा दावा लामा, दीपक खतिवडा, विराटजङ शाही र दुर्गाबहादुर केसी निर्वाचित हुनुभएको छ। सदस्यमा मनिष जोशी, अनिल मल्ल, रविन्द्र चन्द, विकास नारायण श्रेष्ठ, भोजराज साई, महेन्द्र छेत्री, पुरुषोत्तम थापा, रमेश व्यञ्जनकार, मणिराज विष्ट, टीका लामा, भरत बुढा थापा, सरला श्रेष्ठ र पेमा डोल्पा लामा निर्वाचित हुनुभएको छ। प्रतिस्पर्धी कर्मा छिरिङ शेर्पालाई हराउँदै नेङवाङ एन्फा अध्यक्षमा निर्वाचित हुनुभएको हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्री हेरफेरका लागि गरेको सिफारिस व्यवस्था गरेको भन्दै एकीकृत समाजवादी प्रधानमन्त्रीसँग रुष्ट, अब निर्णायक प्रश्न सोध्ने। सरकारको निर्णयमाथि सर्वोच्च अदालतको अर्को अंकुश, क्रसर उद्योगको मापदण्ड संशोधन नगर्न अल्पकालीन अन्तरिमादेश। एलपी ग्यासको आयात उच्च रूपमा बढेको आयल निगमको भनाई, विद्युतीय ऊर्जालाई प्राथमिकता दिन संसदीय समितिको निर्देशन। अफगानिस्तानमा भूकम्पमा परि कम्तीमा 920 को मृत्यु, बंगलादेशको बाढीमा 32 जनाले गुमाए ज्यान। र एन्फाका नवनिर्वाचित अध्यक्ष नेङवाङले गरे पदभार ग्रहण, अनियमितताको छानबिन र खेलाडी विवाद सुल्झाउने चुनौती। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।